Sangha Sahayak Samaj UAE dwara ayojit 30 bishesh karyakram huna gairaheko chha. Yes karyakram ko lagi sabhadhyaksako sabhapatiko asan garan garirahanu bhayeka mera adaraniya mitra Govinda Bhattarai jyu samajka adhyaksha. Tesai gari pramukh atithi दोहामा रहेर यहाँको समाजमा सामाजिक अभियन्ता बन्दै गर्दै गर्दा र आफूलाई एकदमै स्थापित गर्नु भएको स्याङ्जा अन्तर्राष्ट्रिय समन्वय परिषदको अध्यक्ष हाम्रो अभिभावक आदरणीय व्यक्तित्व टुक्रा झर्याल ज्यू त्यसैगरी विशिष्ट अतिथि नेपाली समाज युएईका अध्यक्ष गोविन्द ढकाल ज्यू जुन 1990 मा नेपालीका लागि एकमात्र समाज खोलिएको थियो गोविन्द ढकाल ज्यू हुनुहुन्छ त्यसैगरी विशिष्ट अतिथि नारुका झर्याल ज्यू विशिष्ट अतिथि राजेन्द्र अधिकारी ज्यू विशिष्ट अतिथि आदिवासी जनजाति महासंघ युएई शाखाका आदिवासी जनजाति महासंघ युएई का कार्यवाहक उपाध्यक्ष नवीन दोङ ज्यू त्यसैगरी पत्रकार महासंघ शाखा युएई का अध्यक्ष लक्ष्मण खनाल ज्यू त्यसैगरी यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउन उपस्थित हुनुभएका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनी लगायत कलाकार साथीहरू र नेपालबाट पर्नुभएका विशिष्ट कलाकार चर्चित कलाकार ज्यूहरू र उपस्थित सम्पूर्णमा म एकमुष्टमा म एकेन्द्र थापाको तर्फबाट हार्दिक तथा न्यारो अभिवादन गर्दछु। समय एकदमै छोटो भएको हुनाले धेरै कुरा गर्दिन। हामीले प्रवासमा रहेर पनि 30 विशेष कार्यक्रम गर्दै गर्दाखेरि यो 30 विशेष सामान्यतया भाद्र महिनाको द्वितीय शुक्ल पक्षबाट सुरु भएर ऋषि पञ्चमीसम्म मनाइने 30 विशेष कार्यक्रममा महिलाहरूले विवाहित महिलाहरूलाई घरबाट माइतीमा बोलाएर र अविवाहितहरूलाई शिवको पूजा अर्चना गरेर उज्जवल भविष्य राम्रोको कामनाका लागि मनाइने यो पर्व विभिन्न किसिमका यो पर्वलाई विश्लेषण गरिएको छ। कृष्ण जन्माष्टमीको 11 औं दिनमा गोपिनीहरूलाई बोलाएर रमाइलो उत्सव र मनोरञ्जन गर्दै गर्दा त्यहाँबाट यहाँसम्म आइपुग्दा आज 30 यो महिलाहरूको हरितालिका पर्वले रूपहरू रङ्गहरू फेरिरहेको छ। म के भन्न चाहन्छु भने यहाँबाट यो 30 विशेष कार्यक्रमलाई महिला दिदी बहिनीहरूको पीडा वर्षभरिको गाँठो फुकाउने पर्व थियो तर पछिल्ला केही वर्षहरूमा यसले अर्कैतिर अर्कै रूप लिन गइरहेको हुनाले सम्पूर्ण दिदी बहिनी महिलाहरूलाई यो एउटा महिलाले अर्को महिलालाई सम्मान गर्ने कार्यक्रम भएको हुनाले प्रापूर्व कालदेखि नै चलिआएको यो कार्यक्रमलाई यो पर्वलाई र यो स्वस्थ रूपमा हेरिएको पर्वलाई अत्यन्तै अहिले विभिन्न ढङ्गबाट गरिएको अलिकति बढी महँगो र खर्चालु भएको हुनाले यसलाई अलिकति सभ्य रूपमा लैजान पनि म सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रममा भव्य र सभ्य रूपमा नाच्नुपर्ने भएको हुनाले समय पनि थोरै छ। यहाँहरू सम्पूर्णलाई एकमुष्टमा स्वागत गर्दै यहाँहरूको शुभ दिनको कामना गर्दै म यो कार्यक्रमको संरक्षक पनि बिदा हुन चाहन्छु। नमस्ते जय स्याङ्जा।